नमस्कार मित्रहरु, यहाँलाई स्वागत छ जानकारी टेक नेपाल युट्युब च्यानलमा। तपाईले अहिले देखिराख्नु भएको भिडियो टिकटकमा एकदमै धेरै ट्रेन्डिङमा छ, टिकटकमा भाइरल छ। तपाईहरुले पनि यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नु होला, अलिकति पनि स्किप नगर्नु होला। म लास्टमा तपाईहरुलाई यो भिडियो कसरी बनाउने र यसलाई कसरी युज गर्ने, कुन चाहिँ एप्स र त्यो एप्सलाई कसरी युज गर्ने भनेर म तपाईहरुलाई लास्टमा बताउने छु। र अब सबभन्दा पहिला तपाईले यस्तो खालको भिडियो बनाउनका लागि एउटा एप्लिकेशनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेशन तपाईहरुले डाउनलोड गर्नका लागि प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर तपाईहरुले सर्च बारमा टेम्पो एप्स लेखेर सर्च गर्नु होला। जस्तै म यहाँ लेख्दै छु, TMPOAAP टेम्पो एप लेखेर तपाईहरुले सर्च गर्नु होला। त्यसपछि तपाईहरुले प्ले स्टोरबाट यो एपलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो फ्रीमा तपाईहरुले युज गर्न सक्नुहुनेछ, तर फ्रीमा युज गर्दाखेरि तपाईहरुले त्यो फिचरहरु सबै अनलक नगरेको हुन सक्छ, ती फिचरहरु युज गर्न सक्नुहुने छैन होला। त्यही भएर तपाईहरुले अब यो एप्सलाई कसरी चाहिँ युज गर्ने, सबै फिचरलाई अनलक गर्ने भनेर म तपाईहरुलाई लास्टमा बताउने छु। अब त्यो तपाईहरुले एप्सलाई, टेम्पो एप्सलाई तपाईहरुले डाउनलोड गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ म कसरी युज गर्ने भनेर। अब म तपाईहरुलाई सिकाउँदै छु, मेरोमा सबै फिचरहरु अनलक छ, मैले यो एप्सलाई युज गर्दैछु। अब यहाँ हेर्न सक्नुहुन्छ त्यो एप्सलाई तपाईहरुले इन्स्टल गरेर ओपन गरिसकेपछि यस्तो इन्टरफेसमा आउनेछ। यो इन्टरफेसमा आइसकेपछि अब तपाईहरुले त्यो मैले बनाएको भिडियो बनाउनका लागि यहाँनिर एउटा यसको फिचर छ, त्यो फिचर चाहिँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ लेख्नु होला सर्च बारमा, माथितिर सर्च बारमा तपाईहरुले लेख्नु होला स्प्लिट WOODEN वुडेन DESK डेस्क स्प्लिट वुडेन डेस्क लेख्नु होला यो एप्सको भित्र सर्च बारमा। त्यसपछि यहाँ देख्दै हुनुहुन्छ तपाईँले यो तिनवटा छ, तिनवटा मध्ये यो चाहिँ एकदमै ट्रेन्डिङमा छ, यो चाहिँ भाइरल छ। अब यो यस्तै बनाउनको लागि तपाईँले यही ठाउँमा क्लिक गर्नु होला। यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यो इन्टरफेस आइसकेपछि अब तपाईँहरूले यहाँ युजको अप्सन देख्दै हुनुहुन्छ। यो युजको अप्सनमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ र एउटा फोटो छान्नुपर्ने हुन्छ, कुन चाहिँ फोटोमा तपाईँहरू यस्तो भिडियो बनाउन चाहनुहुन्छ। अब त्यो युजमा क्लिक गरेर एउटा फोटो छान्नु होला, यहाँबाट फोटो देखाउँछ, कुनै पनि एउटा फोटो छान्नु होला तपाईँहरू जुन फोटोमा त्यो भिडियो बनाउन चाहनुहुन्छ। फोटो छानिसकेपछि यहाँनिरबाट रेड टिक लाग्छ, यो ठाउँमा तपाईँहरूले क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ जुन फोटो छान्नुभएको थियो त्यो फोटोमा तपाईँहरूको त्यो भिडियो बनिसकेको छ। यसरी चाहिँ अब यो फोटोमा यो भिडियो बनिसकेको छ। यो भिडियो बनिसकेपछि अब हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गरिसकेपछि यहाँ माथि देख्दै हुनुहुन्छ एक्सपोर्टको अप्सन, यो एक्सपोर्टको अप्सनमा तपाईँले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तलबाट रेजुलेसन छान्न सक्नुहुन्छ तपाईँहरूले यसको, तपाईँहरूको त्यो फोटोको भिडियो जुन बनेको छ त्यसको कस्तो इन्टरफेसमा तपाईँहरूले कस्तो रेजुलेसनमा एक्सपोर्ट गर्न चाहनुहुन्छ। यहाँ तिनवटा अप्सन छन्, तिनवटा मध्ये लो क्वालिटी, मिडियम क्वालिटी, त्यसपछि हाई क्वालिटी छ। त्यो छानिसकेपछि तपाईँले यो डाउनलोडको अप्सन देख्दै हुनुहुन्छ, डाउनलोडमा क्लिक गर्नु होला। अब डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँहरूको एक्सपोर्टिङ हुन थाल्छ। यो एक्सपोर्टिङ भइसकेपछि तपाईँहरूको यो ग्यालेरीमा गएर सेभ भएर बस्छ। त्यसपछि तपाईँहरूले त्यसलाई टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। अब यो फिचर तपाईँहरूले जुन यो एप्स देख्दै हुनुहुन्छ, यो यस्तै खालको एप्स तपाईँहरू पनि युज गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो एप्सको लिङ्क चाहिँ मेरो कमेन्ट सेक्सनमा भेट्नुहुनेछ। कमेन्टमा म पिन गरेर राखिदिनेछु, त्यहाँबाट तपाईँहरूले यो एप्सलाई युज गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ एक्सपोर्ट भइसकेपछि तपाईँहरूको यस्तो देखिन्छ। यहाँबाट यो इन्टरफेसमा तपाईँहरूको यो आइसकेको छ, अब यो भिडियो तयार भइसकेको छ। तपाईँहरू पनि यही एप्सलाई युज गर्न चाहनुहुन्छ भने मेरो भिडियोको कमेन्टमा जानुहोला र कमेन्टमा तपाईँहरूले पिन गरेको लिङ्क भेट्नुहुनेछ, त्यहाँबाट तपाईँहरूले यो एप्सलाई युज गर्नुहोला। सबै फिचरहरू अनलक हुनेछ र भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरूमा यस्तै यस्तै भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै, हस्त धन्यवाद, जय नेपाल।